imagecover.com. सरकारले गृह मन्त्रालयका सहसचिव ईश्वरराज पौडेलको संयोजकत्वमा 33.5 केजी सुन तस्करी र सनम साक्य हत्या छानबिनका लागि 20 चैतमा समिति गठन गरेको थियो। दुई पटक म्याद थप्दा पनि तस्करीको सुन भेटाउन नसकेपछि प्रधानमन्त्री केपी ओली समितिको म्याद नथप्ने निष्कर्षमा पुग्नु भएको हो। सुरुमा 45 दिन म्याद पाएको समितिले काम नसकाएपछि म्याद थपेर 3 महिना 12 दिन पुर्याइएको थियो। यसबीचमा मुख्य अभियुक्त मानिएका गोरे भनिने चुडामणि उप्रेती सहित प्रहरीका बहालवाला उच्च अधिकृत र पूर्व डीआईजी समातिए, तर तस्करीको सुनको भने कुनै सुईको सम्म लागेको छैन। केही दिन अघि मात्र गोरे भनिने चुडामणिका भाइ रमेश उप्रेतीलाई पनि पक्रेको छ। सुन काण्डमा स्वयं गृहमन्त्री रामबहादुर थापाले साना र मझौला मात्र होइन ठूला माछा पनि समातिने दावी गर्नुभएको थियो। यो चर्चा गर्दा यस काण्डमा राजनीतिक नेतृत्वसम्म तानिन सक्ने अनुमान आम मानिसले गरेका थिए, तर यो अवधिमा ठूला माछाका कुरा त कहाँ हराए हराए, वर्षाको भेलमा साना र मझौला माछा मात्रै बगे। पौडेल समितिले अनुसन्धानमा रहेका प्रहरीलाई नै निशाना बनाएपछि पूर्व प्रहरी अधिकारीहरूले विरोध वक्तव्यबाजी समेत गरे। पूर्व प्रहरी अधिकारी नै पक्राउ परेका प्रहरीको बचाउमा उत्रिएपछि अनुसन्धानमा असर पार्ने अभिव्यक्ति नदिन चेतावनी समेत दिएको थियो। तर समितिले यो अवधिमा के गर्यो भन्ने सार्वजनिक गर्न बाँकी नै छ भने हराएको सुन फेला नपर्दा कसले खोज्ने हो भन्ने अन्योल छाएको छ। इन्भेस्टिगेसनले तपाईँको जुन सुन स्मग्लिङ विभिन्न पाटाहरू चाहिँ ओपन गरिदिएको छ र मलाई के लाग्छ तपाईँको अब जुन फर्दर इन्भेस्टिगेसन हुन्छ नि, गभर्मेन्टले सिआइबीलाई जिम्मा दिने भन्ने कुराहरू आइरहेछ, ती पाटाहरूमा बसेर सिआइबीले व्यापक रूपमा छानबिन गर्दाखेरि सुन फेला पर्ला नपर्ला, तर भविष्यमा यसले सुन स्मग्लिङ रोक्छ पनि र सुन फेला नपर्ला त्यो पनि भन्न सकिँदैन। फेरि 75 भन्दा धेरैलाई विपक्षी बनाइएको छ भने 45 जना भन्दा धेरै पक्राउ परेका छन्। पूर्वपक्षका लागि जेल चलान गरिएका मध्ये 2 जना छुटेका छन् भने केही फरार छन्। 3 वर्षको अवधिमा 38 क्विन्टल सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तस्करी भएको ती सुन विभिन्न नाका हुँदै भारतीय बजारमा पुगेको समितिले नै भनेकाले यसको जवाफदेहिता चाहिँ कसको हो त भन्ने प्रश्न उठेको छ। अहिलेसम्म हाम्रो कन्सर्न कस्तो देखियो भने तपाईँको काठमाडौँ भ्यालीभित्र मात्रै हेर्ने बढी देखियो क्या, र त्यसमा पनि 2-4 एजेन्सी मात्रै फोकस गरेको देखियो, र अर्को फोकस हाम्रो के हो भने एयरपोर्ट मात्रै बढी फोकस भयो। सुन जाने भनेको इन्डियामै हो, सुन कहाँबाट आइरहेछ, नाकाबाट आइरहेछ, त्यहाँ कसैको त्यहाँ खटेको एजेन्सीमाथि कसैको कन्सर्न छैन। सुन कहाँ गइरहेछ, नाकाबाट गइरहेछ, त्यहाँ खटेको मान्छेप्रति कसैको कन्सर्न छैन। कन्सर्न के भइदियो भनेपछि प्रहरी मात्रै कन्सर्न भयो कि, प्रहरी र 2-4 एजेन्सीमाथि मात्रै कन्सर्न भयो, त्यो पाटा पनि हेर्नुपर्ने हो कि होइन। तस्करीमा सबैभन्दा धेरै पर्साकको बिरगन्ज, विराटनगरको जोगबनी र छापाको काकडभिता नाका प्रयोग भएको बताइन्छ, तर समितिले अनुसन्धान अवधिभर भन्सारका कुनै कर्मचारीलाई भने पक्रेको देखेन। अब म्याद नै नथपिएपछि के होला र मूल प्रमाण सुन नै फेला नपरेका सन्दर्भमा अब के हुन्छ त? सामान फेला पर्दै नपर्दैमा इन्भेस्टिगेसन फेल हुने कुरा चाहिँ आउँदैन, र सामान फेला परेर मुद्दा पनि अगाडि सक्सेस हुन्छ कि, त्यो चाहिँ भन्न मिल्दैन। फेरि त्यो सामान नफेला परेर प्रमाणहरू यस्तै छन् भने तपाईँको मुद्दा सक्सेस हुन्छ, तर यो केसको बारेमा भन्न सक्दैन अहिले, किनकि मिसल नहेरेकोले कतिको तथ्य छ यिनीहरूसँग, कतिको प्रमाणहरू छन् त्यो नहेर चाहिँ भन्न सकिँदैन। सनम साकेको हत्यामा मुख्य दोषी गोरे सहितका अभियुक्तलाई करार त गरिएला, तर 33.5 किलो सुन तस्करी गरेका अभियोगमा पक्राउ परेकाहरू बारे के हुने हो त? अन्यल भने देखिएको छ, अझ सुन तस्करीको आरोपमा फरार भएको भन्दै बैङ्क खाता रोक्का गरी व्यवसाय समेत सिल गरिएको के हुनेछ भन्ने अन्यल पनि उत्तिकै छ। अब यी सबै प्रश्नको जवाफ अदालती प्रक्रियाबाट मात्रै टुङ्गिने अवस्था आएको छ। इमेज समाचारका लागि क्यामेरा पर्सन कबीर महर्जनका साथमा दीपक श्रेष्ठ, काठमाडौँ। फर मोर न्युज एन्ड अपडेट्स सब्स्क्राइब, लाइक एन्ड फलो।